नमस्ते अनि हार्दिक स्वागत छ डिएनडी लेक्चर्स युट्युब च्यानलमा यहाँहरूलाई। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन क्लिक गर्नुहोस्। नयाँ नयाँ भिडियो लिएर हामी तपाईँहरूको माझमा आउनेछौँ। आज पनि हामी प्राविधिक सहायक सङ्घको प्रास अब केही समयमा चाहिँ एक्जाम हुँदैछ, लिखित परीक्षा, त्यसको भिडियो लिएर पार्ट 2 भाग 2 को भिडियो लिएर उपस्थित भएका छौँ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर लाइक कमेन्ट गर्न नबिर्सनु होला। लौ त सुरु गरौँ आजको सेसन। विद्यार्थीको दैनिक मूल्याङ्कन गरी सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु कुन प्रकारको मूल्याङ्कन हो? कमा रहेको छ निर्माणात्मक, खमा रहेको छ निर्णयात्मक, गमा रहेको छ निदात्मक र घमा रहेको छ उपचारात्मक र निर्णयात्मक। यसको सही एन्सर हुन्छ अप्सन क, निर्माणात्मक। विद्यार्थीको दैनिक मूल्याङ्कन गरी सुधारात्मक शिक्षण सिकाइको मार्ग निर्धारण गर्नु चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 2 मा रहेको छ 2047 सालको विक्रम सम्वत हो यो। विक्रम सम्वत 2047 सालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? विक्रम सम्वत 2047 सालको संविधानले कतिवटा मौलिक हकको व्यवस्था गरेको थियो? 13 वटा, 21 वटा, 31 वटा र 12 वटा। यसको सही एन्सर हुन्छ अप्सन क कै 13 वटा। 2047 सालको संविधानले जम्मा 13 वटा मौलिक हकको व्यवस्था गरेको थियो। प्रश्न नम्बर 3 मा रहेको छ संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउनु पर्ने कुल विद्यार्थी संख्याको कम्तीमा 10% मा ननाग्ने गरी दिने सो समितिमा को रहन्छ? कमा रहेको छ विद्यालयको प्रधानाध्यापक, खमा रहेको छ जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि, गमा रहेको छ विद्यालय व्यवस्थापन समितिमा रहेको अभिभावक प्रतिनिधि, घमा रहेको छ माथिका सबै। यसको सही एन्सर हुन्छ माथिका सबै। संस्थागत विद्यालयले छात्रवृत्ति उपलब्ध गराउनु पर्ने कुल विद्यार्थी संख्याको कम्तीमा 10% मा ननाग्ने गरी दिने सो समितिमा माथिका सबै रहन्छन्। अर्थात् विद्यालयको प्रधानाध्यापक पनि रहने भए, जिल्ला शिक्षा कार्यालयको प्रतिनिधि पनि, विव्यसमा रहेको अभिभावक प्रतिनिधि पनि पर्ने भए। प्रश्न नम्बर 4 मा रहेको छ कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने काम प्रधानाध्यापकको काम हो भने विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने काम कसको हो? कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने काम प्रधानाध्यापकको हो भने विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने काम कसको हो? कमा रहेको छ प्रधानाध्यापक, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष, गमा रहेको छ प्रमुख जिल्ला अधिकारी र घमा रहेको छ जिल्ला शिक्षा अधिकारी। यसको सही एन्सर हुन्छ अप्सन घ, जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 5 मा रहेको छ सामुदायिक विद्यालयहरूको लेखापरीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ? सामुदायिक विद्यालयहरूको लेखापरीक्षकको पारिश्रमिक कसले निर्धारण गर्दछ? कमा रहेको छ विद्यालय व्यवस्थापन समिति, खमा रहेको छ जिल्ला शिक्षा समिति, गमा रहेको छ प्रधानाध्यापक, घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ख, जिल्ला शिक्षा समिति। सामुदायिक विद्यालयहरूको लेखापरीक्षकको पारिश्रमिक जिल्ला शिक्षा समितिले निर्धारण गर्दछ। प्रश्न नम्बर 6 मा रहेको छ क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ? कमा रहेको छ ग्याग्ने, खमा रहेको छ स्किनर, गमा रहेको छ प्याभलभ, घमा रहेको छ कोहलर। यसको सही एन्सर हुन्छ अप्सन ख, स्किनर। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ स्किनरसँग सम्बन्धित छ। प्रश्न नम्बर 7 मा रहेको छ देहायका मध्ये वर्तमान संविधानमा थपिएको हक कुन होइन? देहायका मध्ये
वर्तमान संविधानमा थपिएको हक कुन होइन? कमा रहेको छ अपराध पीडितको हक, खमा रहेको छ सूचनाको हक, गमा रहेको छ दलितको हक र घमा रहेको छ ज्येष्ठ नागरिकको हक। यसको सही एन्सर हुन्छ अप्सन ख। देखाएका मध्ये वर्तमान संविधानमा थपिएको हक चाहिँ सूचनाको हक होइन। प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा कम स्रोत केन्द्र मनाङमा 3वटा छन् भने सबैभन्दा बढी स्रोत केन्द्र हुने जिल्ला कुन हो र कति छन्? नेपालमा कम स्रोत केन्द्र मनाङमा 3वटा छन् भने सबैभन्दा बढी स्रोत केन्द्र हुने जिल्ला कुन हो र कति छन्? कमा रहेको छ खोटाङ 27, खमा छ खोटाङ 25, गमा रहेको छ खोटाङ 26 र घमा रहेको छ खोटाङ 24। यसको सही एन्सर हुन्छ अप्सन क खोटाङ 27। नेपालमा कम स्रोत केन्द्र मनाङमा 3वटा छन् भने सबैभन्दा बढी स्रोत केन्द्र हुने जिल्ला खोटाङ हो भने जम्मा 27वटा छन् स्रोत केन्द्रहरू। प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा सांस्कृतिक विश्वविद्यालयको स्थापना कहिले भएको थियो? नेपालमा सांस्कृतिक विश्वविद्यालय स्थापना कहिले भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2042 साल, खमा रहेको छ विक्रम सम्वत 2043 साल, गमा रहेको छ 44, घमा रहेको छ 45 साल। यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 2043 साल। नेपालमा सांस्कृतिक विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2043 सालमा भएको हो। प्रश्न नम्बर 10 मा रहेको छ विक्रम सम्वत 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालय थिए? विक्रम सम्वत 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालय थिए? कमा रहेको छ 2वटा, खमा 3वटा, गमा 7वटा र घमा 11वटा। यसको सही एन्सर हुन्छ अप्सन घ 11वटा। विक्रम सम्वत 2007 सालमा नेपालमा जम्मा 11वटा माध्यमिक विद्यालयहरू थिए। प्रश्न नम्बर 11 मा छ शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षणमा बाँड्ने व्यक्ति को थिए? शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षणमा बाँड्ने व्यक्ति को थिए? कमा रहेको छ प्लेटो, खमा रहेको छ रुसो, गमा रहेको छ कौटिल्य र घमा रहेको छ अस्तुर। यसको सही एन्सर हुन्छ कमा छ प्लेटो। शिक्षालाई प्राथमिक शिक्षा र माध्यमिक शिक्षणमा बाँड्ने व्यक्ति चाहिँ प्लेटो थिए। प्रश्न नम्बर 12 मा रहेको छ संस्थागत विद्यालयमा विपन्न अपाङ्ग महिला, दलित वा जनजाति विद्यार्थीलाई कति प्रतिशत छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ? कमा रहेको छ 5%, खमा 10, गमा 15 र घमा 20% रहेको छ। यसको सही एन्सर हुन्छ अप्सन ख 10%। संस्थागत विद्यालयमा विपन्न अपाङ्ग महिला, दलित वा जनजाति विद्यार्थीलाई 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्नेछ। 13 नम्बरमा छ प्रारम्भिक बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई चिनिन्छ भने यसको विशेषता कुन हो? प्रारम्भिक बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई चिनिन्छ भने यसको विशेषता कुन हो? कमा रहेको छ पूर्व विद्यालयको उमेर, खमा रहेको छ सङ्कटमय उमेर, गमा रहेको छ झगडालु उमेर र घमा रहेको छ फोहोरी उमेर। यसको सही एन्सर हुन्छ अप्सन क पूर्व विद्यालयको उमेर। 14 नम्बरमा छ कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षकको दरबन्दी रहन्छ? कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षकको दरबन्दी रहन्छ? कमा रहेको छ 9 जना, खमा रहेको छ 8 जना, गमा रहेको छ 7 जना र घमा रहेको छ 10 जना। यसको सही एन्सर हुन्छ अप्सन ग 7 जना। कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा जम्मा 7 जना शिक्षकको दरबन्दी चाहिँ रहन्छ।
प्रश्न नम्बर 15 मा रहेको छ शिक्षा मन्त्रालयको महाशाखामा कतिवटा शाखा रहने व्यवस्था छ? शिक्षा मन्त्रालयको महाशाखामा कतिवटा शाखा रहने व्यवस्था छ? कमा रहेको छ 9, खमा छ 7, गमा 19 हुनुपर्ने 9 भएछ, घमा 4। यसको सही एन्सर हुन्छ अप्सन घ 4 वटा। शिक्षा मन्त्रालयको महाशाखामा जम्मा 4 वटा शाखा रहने व्यवस्था छ। प्रश्न नम्बर 16 मा रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार माध्यमिक तहको ऐच्छिक विषयको पूर्णाङ्क कति थियो? राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार माध्यमिक तहको ऐच्छिक विषयहरूको पूर्णाङ्क कति थियो? कमा रहेको छ 100, खमा 200, गमा 300 र घमा 150। यसको सही एन्सर हुन्छ अप्सन ख 200। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार माध्यमिक तहको ऐच्छिक विषयहरूको पूर्णाङ्क 200 थियो। प्रश्न नम्बर 17 मा रहेको छ नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष कुनलाई मानिन्छ? नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष कुनलाई मानिन्छ? कमा रहेको छ प्रयोग, खमा रहेको छ निर्माण, गमा रहेको छ मूल्याङ्कन र घमा रहेको छ कार्यान्वयन। यसको सही एन्सर हुन्छ अप्सन घ कार्यान्वयन। कार्यान्वयन नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष चाहिँ कार्यान्वयन मानिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ विक्रम सम्वत 2020 सालमा कुन जिल्लाबाट अनिवार्य र निशुल्क प्राथमिक शिक्षाको सुरुवात भयो? विक्रम सम्वत 2020 सालमा कुन जिल्लाबाट अनिवार्य र निशुल्क प्राथमिक शिक्षाको सुरुवात भयो? कमा रहेको छ मोरङ, खमा रहेको छ झापा, गमा रहेको छ सप्तरी, घमा रहेको छ पर्सा। यसको सही एन्सर हुन्छ अप्सन ख झापा। विक्रम सम्वत 2020 सालमा झापा जिल्लाबाट चाहिँ अनिवार्य र निशुल्क प्राथमिक शिक्षाको सुरुवात भएको हो। प्रश्न नम्बर 19 मा रहेको छ डाकार सम्मेलनले कति कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा हुने बोलेको थियो? डाकार सम्मेलनले कति कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा हुने बोलेको थियो? कमा रहेको छ 1 देखि 10, खमा रहेको छ 1 देखि 12, गमा रहेको छ 1 देखि 8 र घमा रहेको छ 1 देखि 5। यसको सही एन्सर हुन्छ अप्सन ख 1 देखि 12। डाकार सम्मेलनले 1 देखि 12 कक्षासम्मको शिक्षालाई विद्यालय शिक्षा हुने बोलेको थियो। प्रश्न नम्बर 20 मा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 3 महिना 14 मा पेश गर्दा सदस्य सचिव को थिए? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 असार 14 गतेमा पेश गर्दा सदस्य सचिव को थिए? कमा रहेको छ गैलोक्यनाथ उप्रेती, खमा छ गोविन्दराज जोशी, गमा रहेको छ पुष्पबहादुर श्रेष्ठ, घमा रहेको छ छविलाल गजुरेल। यसको सही एन्सर हुन्छ अप्सन घ छविलाल गजुरेल। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 3 महिना 14 गतेमा पेश गर्दाखेरि सदस्य सचिव चाहिँ छविलाल गजुरेल थिए। प्रश्न नम्बर 21 मा रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रतिपादन को हुन्? प्रतिपादक हुनुपर्ने प्रतिपादन। कमा रहेको छ प्याभलभ, खमा रहेको छ स्किलर, गमा रहेको छ थर्नडाइक, घमा रहेको छ मास्लो। यसको सही एन्सर हुन्छ अप्सन ग थर्नडाइक। प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रतिपादन चाहिँ थर्नडाइकले गरेका हुन्। प्रश्न नम्बर 22 मा रहेको छ भिन्नै विषय भिन्नै शिक्षकले अध्यापन गर्ने व्यवस्था कुन शैक्षिक व्यवस्था हो? भिन्नै विषय भिन्नै शिक्षकले अध्यापन गर्ने व्यवस्था कुन शैक्षिक व्यवस्था हो? कमा रहेको छ कक्षा शिक्षण, खमा रहेको छ बहुकक्षा शिक्षण, गमा रहेको छ विषय शिक्षण र घमा रहेको छ बहुवर्ग शिक्षण। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ विषय शिक्षण। प्रश्न नम्बर 23 मा रहेको छ शिक्षा नियमावली 2059 अनुसार 1 देखि 5 प्रावि शिक्षकले
कति महिना बराबरको रकम उपचार खर्च पाउने व्यवस्था छ? शिक्षा नियमावली 2059 अनुसार 1/5 प्राविक शिक्षकले कति महिना बराबरको रकम उपचार खर्च पाउने व्यवस्था छ? कमा रहेको छ 12 महिना, खमा रहेको छ 18 महिना, गमा रहेको छ 21 महिना र घमा रहेको छ 25 महिना। यसको सही एन्सर हुन्छ अप्सन ग 21 महिना। प्रश्न नम्बर 24 मा रहेको छ शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिन्छ? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिन्छ? कमा रहेको छ 5, खमा रहेको छ 10, गमा रहेको छ 15 र घमा रहेको छ 20। यसको एन्सर रहेको छ अप्सन ग 15। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत 15 अङ्क प्रदान गर्न सकिन्छ। प्रश्न नम्बर 25 मा रहेको छ नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? कमा रहेको छ विक्रम सम्वत 2062, खमा रहेको छ 2063, गमा रहेको छ विक्रम सम्वत 2064 र घमा रहेको छ विक्रम सम्वत 2060। यसको सही एन्सर हुन्छ अप्सन ग 2064। नेपालमा सर्वप्रथम दूर शिक्षाको माध्यमबाट एसएलसी परीक्षा दिन पाउने व्यवस्था चाहिँ विक्रम सम्वत 2064 देखि लागू गरिएको हो। प्रश्न नम्बर 26 मा रहेको छ चर्चित बुढानीलकण्ठ स्कुल कसको सहयोगमा बनेको हो? चर्चित बुढानीलकण्ठ स्कुल कसको सहयोगमा बनेको हो? कमा रहेको छ चीनको, खमा रहेको छ नर्वे, गमा रहेको छ भारत, घमा रहेको छ बेलायत। यसको सही एन्सर हुन्छ अप्सन घ बेलायत। चर्चित बुढानीलकण्ठ स्कुल बेलायतको सहयोगमा बनेको हो। प्रश्न नम्बर 27 मा रहेको छ शिक्षा नियमावली 2059 अनुसार विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता 134 मा छ भने शिक्षकलाई सजाय र आचरण कति नियममा उल्लेख छ? शिक्षा नियमावली 2059 अनुसार विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता 134 मा छ भने शिक्षकलाई सजाय र आचरण कति नियममा उल्लेख छ? कमा रहेको छ सजाय 135 र 132 आचरण, सजाय 135 र आचरण 134, सजाय 134 आचरण 135 र सजाय 132 र आचरण 132। यसको सही एन्सर हुन्छ अप्सन ख सजाय 135 र आचरण 134। प्रश्न नम्बर 28 मा रहेको छ प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यताका लागि कति अङ्क दिने व्यवस्था छ? प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यताका लागि कति अङ्क दिने व्यवस्था छ? कमा रहेको छ 10, खमा रहेको छ 8, गमा रहेको छ 9 र घमा रहेको छ 14। यसको सही एन्सर हुन्छ अप्सन क 10 अङ्क। प्रधानाध्यापक छनौट गर्दा माथिल्लो योग्यताका लागि जम्मा 10 अङ्क दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 29 मा रहेको छ समय व्यवस्थापन नगर्दा के परिणाम आउँछ? समय व्यवस्थापन नगर्दा के परिणाम आउँछ? कमा रहेको छ लागत कम लाग्छ, खमा छ कार्यबोझ घट्छ, गमा रहेको छ सरकारवालामा असन्तुष्टि बढ्छ र घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ अप्सन ग सरकारवालामा असन्तुष्टि बढ्छ। समय व्यवस्थापन नगर्दाखेरि चाहिँ सरकारवालाहरूमा असन्तुष्टि चाहिँ बढ्दछ। प्रश्न नम्बर 30 मा रहेको छ मालदिप्समा आधारभूत शिक्षा कति कक्षासम्मलाई मानिन्छ? मालदिप्समा आधारभूत शिक्षा कति कक्षासम्मलाई मानिन्छ? कमा रहेको छ 1 देखि 8, खमा रहेको छ 1 देखि 7, गमा रहेको छ 1 देखि 6 र घमा रहेको छ 1 देखि 5। यसको सही एन्सर हुन्छ अप्सन ख कक्षा 1 देखि 7 सम्म। मालदिप्समा आधारभूत शिक्षा चाहिँ 1 कक्षादेखि 7 कक्षासम्मलाई मानिन्छ।
प्रश्न नम्बर 31 मा रहेको छ लेटर ग्रेडिङ प्रणाली अनुसार कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? लेटर ग्रेडिङ प्रणाली अनुसार कति घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? कमा रहेको छ 42 घण्टा, खमा रहेको छ 40 घण्टा, गमा रहेको छ 36 घण्टा र घमा रहेको छ 32 घण्टा। यसको सही एन्सर हुन्छ अप्सन घ 32 घण्टा। लेटर ग्रेडिङ प्रणाली अनुसार 32 घण्टाको समय अवधिलाई एक पाठ्य घण्टा मानिन्छ। प्रश्न नम्बर 32 मा रहेको छ 7 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी भएमा कतिजना महिला शिक्षिका रहने व्यवस्था छ? 7 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी भएमा कतिजना महिला शिक्षिका रहने व्यवस्था छ? कमा रहेको छ 2 जना, खमा रहेको छ 3 जना, गमा रहेको छ 4 जना र घमा रहेको छ 5 जना। यसको सही एन्सर हुन्छ अप्सन ख 3 जना। 7 जना वा सोभन्दा बढी शिक्षक दरबन्दी भएमा जम्मा 3 जना चाहिँ शिक्षिका रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भयो? प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भयो? कमा रहेको छ विक्रम सम्वत 2042 10 महिना 1 गते, खमा रहेको छ विक्रम सम्वत 2041 1 महिना 10 गते, गमा रहेको छ 43 साल 5 महिना 4 गते र घमा रहेको छ 43 साल 10 महिना 3 गते। यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 2041 साल 1 महिना 10 गते प्राथमिक शिक्षा परियोजना लागू भएको दिन। प्रश्न नम्बर 34 मा रहेको छ प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन कहिले जारी भयो? प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन कहिले जारी भयो? कमा रहेको छ विक्रम सम्वत 2044 5 28, 45 7 28, 43 8 25 र 44 5 24। यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 2045 7 महिना 28 गते प्राथमिक तथा व्यावसायिक तालिम परिषद ऐन 2045 7 महिना 28 गते चाहिँ जारी भएको हो। प्रश्न नम्बर 35 मा रहेको छ मानव न्यायशास्त्र पुस्तकका लेखक को हुन्? मानव न्यायशास्त्र पुस्तकका लेखक को हुन्? कमा रहेको छ अंशु वर्मा, खमा रहेको छ जयस्थिति मल्ल, गमा रहेको छ देव शमशेर, घमा रहेको छ पदम शमशेर। यसको सही एन्सर हुन्छ अप्सन ख जयस्थिति मल्ल। मानव न्यायशास्त्र पुस्तकका लेखक चाहिँ जयस्थिति मल्ल हुन्। प्रश्न नम्बर 36 मा रहेको छ नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन हो? नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन हो? कमा रहेको छ शिक्षाको इतिहास 1996, खमा रहेको छ शिक्षा नियमावली 2027, गमा रहेको छ शिक्षा ऐन 2028, घमा रहेको छ शिक्षा समिति 2010। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ शिक्षाको इतिहास 1996। नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास चाहिँ शिक्षाको इतिहास 1996 हो। प्रश्न नम्बर 37 मा रहेको छ क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भएको थियो? क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भएको थियो? कमा रहेको छ विक्रम सम्वत 2025, खमा रहेको छ 2032, गमा 2028 र घमा रहेको छ 2034। यसको सही एन्सर हुन्छ अप्सन ग विक्रम सम्वत 2028 सालमा क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना चाहिँ 2028 सालमा भएको हो। प्रश्न नम्बर 38 मा रहेको छ जिल्ला सभामा एक जना प्रमुख, एक जना उपप्रमुख सहित कति जनाको समन्वय समिति रहन्छ? जिल्ला सभामा एक जना प्रमुख, एक जना उपप्रमुख सहित कति जनाको समन्वय समिति रहन्छ? कमा रहेको छ 5 जना, खमा रहेको छ 9 जना र गमा रहेको छ 13 जना र घमा रहेको छ 14 जना। यसको सही एन्सर हुन्छ अप्सन ख 9 जना। जिल्ला सभामा एक जना प्रमुख, एक जना उपप्रमुख सहित जम्मा 9 जनाको समन्वय समिति रहन्छ। प्रश्न नम्बर 39 मा छ
तलका मध्ये विशेष शिक्षाले कस्तो शिक्षालाई सम्बोधन गर्दैन? तलका मध्ये विशेष शिक्षाले कस्तो शिक्षालाई सम्बोधन गर्दैन? कमा रहेको छ बहिरा, खमा रहेको छ अन्धा, गमा रहेको छ सुस्त मनस्थिति र घमा रहेको छ सडक बालबालिका। यसको सही एन्सर हुन्छ अप्सन घ, सडक बालबालिका। 40 नम्बरमा छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन किन भएको हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन किन भएको हो? कमा रहेको छ निम्न स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न, खमा रहेको छ मध्य स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न, गमा रहेको छ निम्न र आधारभूत सिपयुक्त जनशक्ति तयार गर्न र घमा रहेको छ आधारभूत तथा मध्यम स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न। यसको सही एन्सर हुन्छ अप्सन घ, आधारभूत तथा मध्यम स्तरीय सिपयुक्त जनशक्ति तयार गर्न चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन भएको हो। प्रश्न नम्बर 41 मा रहेको छ शैक्षिक सत्रको अन्तमा लिइने मूल्याङ्कनका नामले चिनिने मूल्याङ्कन कुन हो? शैक्षिक सत्रको अन्तमा लिइने मूल्याङ्कनका नामले चिनिने मूल्याङ्कन कुन हो? कमा रहेको छ निरन्तर, खमा रहेको छ निदानात्मक, गमा रहेको छ निर्णयात्मक र घमा रहेको छ निर्माणात्मक। यसको सही एन्सर हुन्छ अप्सन ग, निर्णयात्मक मूल्याङ्कन। शैक्षिक सत्रको अन्तमा लिइने मूल्याङ्कनका नामले चिनिने मूल्याङ्कन चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। 42 मा रहेको छ नेपालमा शिक्षक सेवा आयोगको गठन कहिले भएको हो? नेपालमा शिक्षक सेवा आयोगको गठन कहिले भएको हो? कमा रहेको छ 2052 माघ 22 गते, 2056 चैत्र 28 गते, गमा रहेको छ 2058 पुस 15 गते र घमा रहेको छ 62 साल माघ 20 गते। यसको सही एन्सर हुन्छ अप्सन खमा छ 2056 साल चैत्र 28 गते। नेपालमा शिक्षक सेवा आयोगको गठन चाहिँ विक्रम सम्वत 2056 साल चैत्र 28 गते भएको हो। प्रश्न नम्बर 43 मा रहेको छ साविक निम्न माध्यमिक तहका लागि स्वास्थ्य शारीरिक शिक्षाको साप्ताहिक पाठ्यभार कति तोकिएको छ? साविकमा निम्न माध्यमिक तह 6-8 का लागि स्वास्थ्य शारीरिक शिक्षाको साप्ताहिक पाठ्यभार कति तोकिएको छ? अप्सन कमा रहेको छ 3 पिरियड, खमा रहेको छ 4 पिरियड, गमा रहेको छ 5 पिरियड र घमा रहेको छ 6 पिरियड। यसको सही एन्सर हुन्छ अप्सन क, 3 पिरियड। प्रश्न नम्बर 44 मा रहेको छ बाल अधिकार महासन्धि 1989 मा शिक्षा सम्बन्धी अधिकारको विषय कुन कुन धारामा समावेश गरिएको छ? बाल अधिकार महासन्धि 1989 मा शिक्षा सम्बन्धी अधिकारको विषय कुन कुन धारामा समावेश गरिएको छ? कमा रहेको छ धारा 29 र 30, खमा रहेको छ धारा 27 र 28, गमा रहेको छ 28-29, घमा रहेको छ 26-27। यसको सही एन्सर हुन्छ अप्सन ग, धारा 28 र 29। बाल अधिकार महासन्धि 1989 मा शिक्षा सम्बन्धी अधिकारको विषय धारा 28 र 29 धारामा समावेश गरिएको छ। प्रश्न नम्बर 45 मा रहेको छ नेपालमा सर्वप्रथम अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरिएको थियो? नेपालमा सर्वप्रथम अध्यापन अनुमति पत्रको व्यवस्था कहिले गरिएको थियो? कमा रहेको छ विक्रम सम्वत 2020, खमा रहेको छ 2040, गमा रहेको छ 21 साल, घमा रहेको छ 23 साल। यसको सही एन्सर हुन्छ अप्सन ग, विक्रम सम्वत 2023 साल। प्रश्न नम्बर 46 मा रहेको छ नेपालको पहिलो महिला शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो महिला शिक्षा मन्त्री को हुन्? कमा रहेको छ रेणुकुमारी यादव, खमा रहेको छ चित्रलेखा यादव, गमा रहेको छ इन्द्रदेवी शमशेर, घमा रहेको छ शारदा शमशेर। यसको सही एन्सर हुन्छ अप्सन क, रेणुकुमारी यादव। रेणु हुनुपर्ने यो रेण भएछ, रेणुकुमारी यादव। नेपालको पहिलो महिला शिक्षा मन्त्री चाहिँ रेणुकुमारी यादव हुन्। प्रश्न नम्बर 47 मा रहेको छ
कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनी संविधानको कति धारामा उल्लेख गरिएको छ? कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनी संविधानको कति धारामा उल्लेख गरिएको छ? कमा रहेको छ 42 धारा, खमा रहेको छ 43 धारा, गमा रहेको छ 44 धारा, घमा रहेको छ 45 धारा। यसको सही एन्सर हुन्छ अप्सन घ 45 धारा। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भनी संविधानको 45 धारामा उल्लेख गरिएको छ। प्रश्न नम्बर 48 मा रहेको छ सिकाइका प्रमुख नियम अन्तर्गत तलका मध्ये कुन पर्दैन? सिकाइका प्रमुख नियम अन्तर्गत तलका मध्ये कुन पर्दैन? कमा रहेको छ तत्परताको नियम, खमा रहेको छ प्रभावको नियम, गमा रहेको छ अभ्यासको नियम र घमा रहेको छ सफलताको नियम। यसको सही एन्सर हुन्छ अप्सन घ सफलताको नियम। सिकाइका प्रमुख नियम अन्तर्गत तलका मध्ये सफलताको नियम चाहिँ पर्दैन। 49 मा रहेको छ करिकुलम शब्दलाई सबैभन्दा पहिले कसले प्रयोगमा ल्याएका थिए? करिकुलम शब्दलाई सबैभन्दा पहिले कसले प्रयोगमा ल्याएका थिए? कमा रहेको छ निकोलस, खमा रहेको छ टाइलर, गमा रहेको छ हिल्डा टाबा, घमा रहेको छ फ्राङ्कलिन विविट। यसको सही एन्सर हुन्छ अप्सन घ फ्राङ्कलिन विविट। करिकुलम शब्दलाई सबैभन्दा पहिले फ्राङ्कलिन विविटले प्रयोगमा ल्याएका थिए। प्रश्न नम्बर 50 मा रहेको छ नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहेको छ? नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहेको छ? कमा रहेको छ कञ्चनपुर महेन्द्रनगर, खमा रहेको छ दाङको बेलझोडी, गमा रहेको छ सुर्खेतको वीरेन्द्रनगर र घमा रहेको छ दाङको भालुबाङ। यसको सही एन्सर हुन्छ अप्सन ख दाङको बेलझोडी। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय चाहिँ दाङको बेलझोडीमा रहेको छ। धन्यवाद। यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीसँग फेसबुक पेजमा पनि जोडिनुहोला। तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, कृपया गएर फेसबुक पेजलाई पनि लाइक गर्नुहोला।